the ride? Boat ride. राम्रो भयो तर मुल्कमा चाहिँ पुरा डर लाग्यो हो आएर पुरा भोक पनि लाग्यो हो So खाना चाहिँ रेडी छ है हजुर खाना चाहिँ एकदम So the pork rice is ready. Good morning from कहाँ लेटाङ Italy. Italian Sorry. So right now we are in Italy, है? So right now it's कति बज्यो? It's about to be 10. It's at 10 a.m. 9:45 a.m. So we are getting ready for the Chatara. As you all know, हैन तपाईहरुले थाहा होला चतारा भन्ने जग्गा सो पहिला पनि हामी त्यहाँनिर बोटिङको लागि गएको थियो हैन बोट राइडको लागि र आज फेरि हामी बोट राइडको लागि गइरहेको छौं हैन So excited. यस सो आज हामीसँग छ नयाँ भाइ है New rider. सो के छ भन्नु प्रणय आज चाहिँ म सो एक्साइटेड छु है बोटको लागि एकदमै कहिले पनि छैन फर्स्ट टाइम हो मेरो लाइफमा है सो एक्साइटेड नेपाल पनि फर्स्ट टाइम हो भन्छ यहाँ फेरि पनि है साथी राजीव छ फेरि पनि एक्सपिरियन्स हुँदैछ एक्सप्लोर हुँदैछ अनि यहाँ म छु है सो अहिले चाहिँ हामी होटल रुममा छ एज यु क्यान सी हैन दिस इज द होटल रुम सो पहिलाकै होटल हो यो होटल प्यारिस है इटाली पश्चिम लाइनमा छ है हाम्रो गणेश दाइको गणेश कार्कीको सो तपाईहरु पनि यस ठाउँमा आएर हल्ड गर्न सक्नुहुन्छ है राम्रो छ है गुड डिल सो हुन्छ अहिले चाहिँ हामी एउटा होटलबाट निस्किन लागेको सो वी आर गेटिङ रेडी हैन म चाहिँ रेडी भइसकेको छु सो एभ्रिथिङ इज प्याक्ड सो नाउ लेट्स see you on the highway. हेलो गाइस फेरि पनि आज है अब हामी होटलदेखि बाहिर हामी चाहिँ यो होटलमा बसेको के भन्छ यसलाई होटल प्यारिस अन्त हाम्रो यहाँ दाहरू हुनुहुन्छ है यहाँ होटल पार्कमा राखेको थियो गाडी पार्किङ गरेको थियो बेलुका अब हामी यहाँबाट निकालेर फेरि आफ्नो जग्गातिर जाँदैछौँ हामी अब बोर्डिङ गर्नु जाँदैछौँ है सो एक्साइटेड है मैले कहिले पनि बोर्डहरू गरेको थिएन है हामी यो होटलमा बसेको थियौँ राति अन्त हाम्रो आउनुहोस् हाम्रो दाहरू राजीव दा रेडी छ अन्त हाम्रो यहाँ जेम्स दा हुनुहुन्छ उहाँहरू रेडी गर्नु हुँदैछ स्कुटीको लागि सो गाइस फेरि भेट्नेछौँ तपाईँलाई हामी बोर्डिङमा यस गाइस फेरि पनि भेट्नेछौँ तपाईँलाई हामी बोर्डिङ सो एक्साइटेड छु तर म चाहिँ जेम्स दा एन्ड राजीव दा हाम्रो दादा छ मेरो चाहिँ स्कुटी तलै छ है अब निकाल्नु जाँदैछ हाम्रो म्याक्स भाइ आउँदैछ प्रणय म्याक्स झन्डै हेलो वेलकम टु द च्यानल सो अहिले चाहिँ हामी इटारीमा छौँ र हामी इटारीबाट हामी अलिक पर पुगेर है हामी राइड लिन्छौँ चतारा साइड जहाँनिर चाहिँ आज हाम्रो बोट राइड हुन्छ होइन सो प्रिभियस भ्लगमा पनि तपाईँले होइन देख्नु भएको छ यो चाहिँ भटभटिनी वान अफ द बिगेस्ट सपिङ मल इन इटारी कान्छी चोक कम सो अलिक अगाडिबाट चाहिँ राइट लिनुपर्छ कान्छी चोक होइन चतारा साइड सेफ ड्राइभ सेफ लाइफ
कोसी पुल यहाँ देख्न थाल्यो सो वी आर भेरी नियर टु द बोट राइड पोइन्ट यहाँ हो यता यो फाइनली वी आर हियर कोसी पुल यहाँ अगाडि सो यही खोलामा चाहिँ हामी बोट राइड गर्छौँ यहाँ हो त सो यहाँ आएको चाहिँ आजसँग 3 पल्ट भयो सो हुन्छ तपाईँलाई बोटमा भेट्नेछौँ सी यु लेटर अहिले चाहिँ हामी बोट राइडको लागि जाँदैछौँ र अहिले चाहिँ हामी अटोमा जाँदैछौँ बसको स्टपेज चाहिँ पर छ है सो हामी त्यहाँबाट चढेछौँ र हामीलाई त्यहाँ दाइले पिकअप गराउनु भएको होइन एक्साइटेड फर्स्ट टाइम मेरो चाहिँ मेरो लाइफमा फर्स्ट टाइम हुँदैछ तर म आँटले लाइफ ज्याकेट दुईटा लगाउँदैन लाइफ ज्याकेट लगाएर दुईटा एउटा मात्रै एक्साइटेड पुरा एक्साइटेड छु फर्स्ट टाइम यहाँको अटोको कस्तो चिज है सो हाम्रो स्टपेज आयो है एउटा स्ट्यान्ड छेडिन्थ्यो भित्र हाल्यो अरे हो सो टिकट काउन्टर चाहिँ यहाँनिर रहेछ है कति हो 3 जनाको 21 3 जनाको होइन जाने आउने यहाँ सो दिस इज आवर बोट yes we are stepping in टाइम टु मुभ पहिला आफूतिर ध्यान दिउँ है सो हाम्रो यहाँ बोटको ड्राइभर चाहिँ पाइलट चाहिँ हुन्छ है राजीव दा अब एबाउट टु मुभ है पकड है राम्रोसँगले आउनु न
A few minutes later. Years later. Was the right boat ride? राम्रो भयो तर मुल्कमा चाहिँ पुरा डर लाग्यो हो आएर पुरा भोक पनि लाग्यो हो So खाना चाहिँ रेडी छ है? हजुर खाना चाहिँ एकदम So the pork rice is ready. म चाहिँ एकदम बोल्ने कन्डिसनमा छैन एकदम भोक लागेको So हुन्छ हाम्रो lunch ready भइसकेको छ है? So we just finished our boat ride. So after this lunch, we'll be back to our home, Rangpo, Sikkim. So stay tuned. See you later. Bye-bye. So boat ride पनि सक्यो. खाना पनि खाइसक्यो. ल हुन्छ दिदी बस्नुहोस् ल. हुन्छ फेरि भेटौँ. धन्यवाद. ए 5 भनेको है. अलिक राख्दै ल. के झर्यो? ल भाइ गयो ल. यो हिँड्दै गरौँ बिस्तारै. So it was an amazing ride, है. So सिक्किम दार्जिलिङ कालिम्पोङकोहरू जति पनि टुरिस्टहरू हुन्छ हैन, once visit this place हुन्छ नि चतारा. So you'll never regret. अति रमाइलो हुन जानेछ हैन. बोट राइड चाहिँ एकदम सरी मजाको हुन्छ. एकदम स्पिड के हुन्छ नि. सो तपाईले भोजपुर, धनकुटा, उदयपुर सबै देख्नुहुन्छ हुन्छ नि. सो हुन्छ अब चाहिँ हामी यहाँबाट निस्क्यौँ. सो अब चाहिँ हामी नन स्टप हुन्छ ल. यहाँ पत्रीमा एकछिन हामी त्यहाँनिर दोकानमा काम छ होइन. सो हामी चाहिँ नन स्टप त्यहाँदेखि चाहिँ सिक्किमतर्फ हामी लाग्नेछौँ. सो हुन्छ हाम्रो 4 दिनको राइड चाहिँ आज यहाँ समाप्त हुन्छ. सो हाम्रो लेटाङ अनि पत्रीमा जुन चाहिँ फेलोसिप भयो होइन एकदम ब्लेस्ड भयो है. सो फेरि पनि हामी चाँडै कहिले हुन्छ है हामी फेरि हामी फेलोसिपको लागि आउनेछौँ. सो फर दिस टाइमिङ यतिमा राखिदिउँ होला होइन. सो यो चाहिँ चतारा र हुन्छ आजको ब्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु. सो धन्यवाद छ ब्लग हेरिदिनु भएको लागि. स्टिल यु हेभन सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्. बेल आइकनमा तपाईँले क्लिक गरिदिनुहोस् होइन. सो जुन चाहिँ भिडियोमा हाल्छु है तपाईँले चाँडै त्यो भिडियो प्राप्त गर्नुहुनेछ है. हुन्छ टिल देन स्टे सेफ, स्टे ब्लेस्ड, टेक केयर, बाई बाई.